मैले इन्डियन खसीमा कारोबार गर्दिन, नेपाली खसी एकदम नेपाली खसी मात्रै शुद्ध वातावरणको। हजुरहरुले यो भक्तपुर लोकनथलीमा खसी बजार चलाइराख्नु भएको छ। हजुर, कति समयदेखि हो तपाईँ यो व्यवसायमा? 2052 सालबाट मैले टुक्साबाट सुरु गरेको। हजुर, अनि टुक्सामा चाहिँ अलिकति घनाबस्ती बढ्दै गइसकेपछि बिजुली बजारमा आएर बसियो। हजुर, अनि त्यस पछाडि चाहिँ न्यु रोडभन्दा बाहिर नै बजार बस्दा राम्रो हुन्छ भनेर मैले चाहिँ यहाँ यो एरिया मिलो। हजुर, अनि त्यहाँ यहाँ चाहिँ सुरु गरेको अहिले 3 वर्ष भयो। हजुर, अहिलेसम्म चाहिँ 1000 खसी सकिसिदियो। आज मैले त्यहाँ हेरेको थिएँ, 1000 बिक्री भइसक्यो। 1000 बिक्री भयो है? हजुर, 57-58 किलोसम्मको। हजुर, बोका चाहिँ 55-60 किलोको आइरहेछ। हजुर, र सानोमा 15 किलोदेखि, सानोमा 15 किलोदेखि, 15 भन्दा तलको छैन। हजुरको नम्बर पनि सेयर गर्नु भक्तपुर आसपासका अथवा काठमाडौँभित्रका दर्शकले। यो भिडियो हेर्दै गर्दा तपाईँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हजुरको नम्बर भनिदिनुहोस्। मेरो 98511 00624। मेरो नाम जनक विष्ट। अहिलेसम्म कमाइ भन्दा पनि हजुर सबै मित्रहरू चाहिँ यसैबाट कमाइयो होइन। अब मेची महाकालीका सबैबाट मलाई खसी आउँछ। म अहिले होलसेल डिलर भएर गर्दैछु काम। दाङ, सुर्खेत, कैलाली, कलपुर, यसको मेरो पुरै हो। हजुर, यताबाट आउने चाहिँ यता उदयपुरको पूर्व बेल्टको सबै नै हो। खोटाङ, दिक्तेल, भोजपुर, इलाम, यहाँको खसी आउँछ। मैले खुजुरा दिइरहेछ, खुजुरा पनि दिइरहेको। हजुर, सप्लायर बनेर त्यो पनि काम गरिराख्नु भएको छ, खुजुरा पनि? खुजुरा एकदम खुजुरा। दसैँमा चाहिँ सबैलाई उपभोक्तालाई मार्क नपरोस् भनेर आउँदा आउँदैको खसी। हजुर, अब सकेसम्म मैले उहाँहरूलाई दिइराखेको छ। यसपालि नाफा कमाइएला भन्ने छ कि कस्तो छ? यतिखेरसम्म 1000 बेच्दासम्म 1000 खसी बोका बिक्री भएको भन्नु? अहिले चाहिँ मेरो सोचमा चाहिँ अब भोलि मेरो अलिकति आउनेछ। हजुर, अब त्यो आएर करिब करिब पसलले लगिसक्नुभयो, पसलहरूले लगिसक्नुभयो। अब उपभोक्तालाई राम्रोसँग दिन सकियो भने हजुर अब यसपालि चाहिँ केटाहरूलाई दिएर 2-4 पैसा हुन्छ नै होला। यो खसी बजार चाहिँ अहिले कौशलटार र लुकनथलीको बिचमा पर्छ। पहिला आमदामी भएन, मलाई व्यापार व्यवसाय गर्न पनि मैले राम्रोसँगले जानिनँ। त्यसले गर्दा मेरो करिब करिब 10 कट्ठा जग्गा चाहिँ बेचियो। हजुर, उदयपुर बसा भन्ने ठाउँमा। हजुर, 10 कट्ठा जग्गा बेचिसकेपछि चाहिँ अनि त्यस पछाडि एकदम यसमा लागेर त्यसैमा लागेर मैले त्यो 10 कट्ठा जग्गालाई फेरि फिर्ता गरेँ। हजुर, होइन, अनि त्यस पछाडि फेरि मैले छोराछोरीको यसो पढाइ दुःख सुख घर परिवारमा फेरि यसैबाट टर्दै गयो। अनि मैले आफूले पनि बुझ्दै गएँ, अनि मलाई ग्राहकहरूले पनि राम्रोसँगले चाहिँ सहयोग गर्नुभयो। होइन, उपभोक्ताको सहयोगले नै अहिले मेरो जीवनमा खुसी नै छु। म 2 पैसा आय आर्जन नै छ। घाटा भनेको चाहिँ वर्षमा 1 पटक हुनसक्छ, नभए 2 पैसा नाफा नै छ। मैले राम्रा नराम्रा काम गरेको पनि निगरानी गर्नु होला, मैले नराम्रो गरेको रहेछ भने त्यसमा मलाई चाहिँ सल्लाह सुझाव पनि दिनुहोला। हजुर, होइन, मेरो मैले जति पनि दिइराखेका उपभोक्तालाई पनि म यही जानकारी गराउँछु। यो टेलिभिजनबाट मबाट कमी कमजोरी छ भने मलाई अझै सुधार्ने मौका दिनुहोस्। एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। दसैँको माहौल छ, आज फुलपातीको दिन। आज हामी भक्तपुरको लोकनथलीमा रहेको खसी बजारबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। पछिल्लो 27 वर्षदेखि खसी बोकाको कारोबारमा लाग्नुभएका एकजना व्यवसायी भनौँ, उहाँ आज हामीसँग हुनुहुन्छ। उहाँको नाम जनक विष्ट। उहाँको खास उदयपुर चौदण्डीगढी बसोबास त्यता हो, तर पछिल्लो समय भक्तपुरमै बसेर उहाँले यो कारोबार चलाइरहनु भएको छ। उहाँले खुद्रा सँगसँगै होलसेलमा चाहिँ खसी बोकाको कारोबार गर्नुहुन्छ। दसैँको माहौलमा तपाईँलाई पनि खसी बोका चाहिएको छ भने उहाँलाई सम्पर्क गरेर खरिद गर्न सक्नुहुन्छ। 15-16 किलोदेखि 50 किलोसम्मका खसी बोका विभिन्न ठाउँबाट, देशका कुना काप्चाबाट यहाँ भित्रिएका छन्। यसपालि 1700 खसी बोका तपाईँहरूले ल्याउनु भयो है? 1700 1000 बिक्री भइसकेको छ। अब फुलपातीको दिन आइसक्यो भनेपछि अब कारोबार सँगसँगै यहाँ आएका खसी बोका पनि रीतिने क्रम बढ्छ, त्यही भएर चाँडो सम्पर्क गर्नु होला। आज हामी उहाँको व्यवसाय अनुभव लगायतका विषयमा कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते हजुरलाई। नमस्ते हजुर। हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम जनक विष्ट। जनक विष्ट, हजुरहरूले यो भक्तपुर लोकनथलीमा खसी बजार चलाइराख्नु भएको छ? हजुर। कति समयदेखि हो तपाईँ यो व्यवसायमा? 2052 सालबाट 2052 सालबाट 2052 सालबाट मैले टुक्साबाट सुरु गरेको। हजुर, अनि टुक्सामा चाहिँ अलिकति घनाबस्ती बढ्दै गइसकेपछि बिजुली बजारमा आएर बसियो। हजुर, अनि त्यस पछाडि चाहिँ न्यु रोडभन्दा बाहिर नै बजार बस्दा राम्रो हुन्छ भनेर मैले चाहिँ यहाँ यो एरिया मिलो। हजुर,
अनि त्यहाँ यहाँ चाहिँ सुरु गरेको अहिले 3 वर्ष भयो यहाँ सुरु गरेको पनि 3 वर्ष भयो 3 वर्ष भयो भनेपछि निकै लामो समयदेखि तपाईँ यो व्यवसायमा हुनुहुन्छ 2052 सालबाट हजुर भनेपछि खसी बोकाको व्यापारबाटै कमाई पनि राम्रै गर्नुभयो तपाईँले अहिलेसम्म कमाई भन्दा पनि हजुर सबै मित्रहरू चाहिँ यसैबाट कमाइयो होइन अब मेची महाकालीका सबैबाट मलाई खसी आउँछ म अहिले होलसेल डिलर भएर गर्दैछु काम होइन सबै मित्रहरूलाई मैले चित्त बुझाएको छु मलाई दिनेलाई होइन अब दाङ सुर्खेत कैलाली कालपुर यसको मेरो पुरै हो हजुर यताबाट आउने चाहिँ यता उदयपुरको पूर्व बेल्टको सबै नै हो खोटाङ दिक्तेल भोजपुर इलाम यहाँको खसी आउँछ मैले इन्डियन खसीमा कारोबार गर्दिनँ नेपाली खसी एकदम नेपाली खसी मात्रै शुद्ध वातावरणको होइन अनि त्यो मात्रै दिने काम गर्छु मैले र मेरो खोरमा अहिलेसम्म डक्टरहरू आउनुभयो सबै आउनुभयो उहाँहरूले चेक गर्नुभयो ब्लड लैजानुभयो अहिलेसम्म अब राम्रो छ तपाईँको भन्नुभएको छ होइन सबै राम्रै देखिएको छ आज डक्टरहरूले पनि 4-5 वटा खसी उहाँहरूले किनेर लिएर जानुभयो स्वास्थ्य परीक्षण पनि भइसक्यो भइराखेको छ भइराखेको छ अब बिहान आउनुहुन्छ अहिले भर्खरै मात्रै लाग्नुभयो उहाँहरू अब फेरि भोलि बिहान 5 बजे आउनुहुन्छ 6 बजे अनि बेलुकासम्म बस्नुहुन्छ सबै चेक गरेको छ टोटल खसी तपाईँले खुद्रा पनि बेच्नु भएको छ कि के छ मैले खुद्रा दिइरहेछ खुद्रा पनि दिइरहेको हजुर सप्लायर बनेर त्यो पनि काम गरिराख्नु भएको छ खुद्रा पनि खुद्रा एकदम खुद्रा दसैँमा चाहिँ सबैलाई उपभोक्तालाई मार्क नपरोस् भनेर आउँदा आउँदैको खसी हजुर अब सकेसम्म मैले उहाँहरूलाई दिइराखेको छ अब करिब करिब अहिले यसपालि पनि खसी मेरो 1500 हजुर जति खसी दसैँलाई ल्याउनु भयो तपाईँ हजुर ल्याइसक्यो ल्याएर कति बेच्नुभयो यतिखेरसम्म चाहिँ दसैँकै टार्गेट भनौँ न अहिलेसम्म चाहिँ 1000 खसी सकिसिद्धियो आज मैले त्यहाँ हेरेको थिएँ 1000 बिक्री भइसक्यो 1000 बिक्री भयो है हजुर यहाँ त अरू पनि हामीले खसी विक्रेताहरू देखिराखेका छौँ तपाईँहरू समूहमै हुनुहुन्छ कि अलग अलग हो कि के हो कारोबार हाम्रो कारोबार चाहिँ अलग अलग छ हजुर तर सङ्गठन चाहिँ त्यहाँबाटै सञ्चालन छ ए हजुर जस्तै कलङ्कीबाट हजुर सञ्चालन छ अनि उहाँकै नेतृत्वमा नै हामी बसेका छौँ हजुर अब केही पर्दाखेरि एक आपसमा सहयोग व्यापारीलाई व्यापारीले सहयोग गरेकै छ कतिदेखि कतिसम्मका खसीहरू बोकाहरू छन् तपाईँहरूसँग अहिले मसँग अहिले हिजो चाहिँ एउटा खसी आएको थियो हजुर 57-58 किलोसम्मको हजुर बोका चाहिँ 55-60 किलोको आइरहेछ हजुर र सानोमा 15 किलोदेखि सानोमा 15 किलोदेखि 15 भन्दा तलको छैन सानोमा 15 देखि हजुर अनि सबै उपभोक्ताहरू अहिलेसम्म चाहिँ मलाई कम्प्लेन आएको छैन तपाईँबाट भनेर अब उहाँहरूले नै यतिको वातावरण बनाइदिनु भएको छ कति मूल्यको चाहिँ बढी बिकिराखेको छ ग्राहकहरू कति कुन मूल्यको बढी किन्नेको चाहिँ ग्राहक बढी हुँदो रहेछ हामीले चाहिँ अहिलेसम्म चाहिँ हिजोसम्म हामीले 670 किलोमा 10 रुपियाँ 8 रुपियाँ हामीले राख्छौँ हजुर अनि हामीले दिन्छौँ अब बिलै देखाएर यथार्थ लाने मान्छेहरू हामीले कतिमा लिन्छौँ त्यो कुरा सबै यथार्थ थाहा भएरै गर्ने गरेको छ हजुर भनेको मतलब कुन रेन्जको अब 15-16 किलोको बढी बिक्छ कि 25-30 किलोको बढी बिक्छ कि बढी चाहिँ 50-55 किलोको बिक्छ 50-55 किलोको हजुर त्यस्तो चाहिँ धेरै खोजेको छ यसपालि चाहिँ है हजुर त्यो भनेको कति मूल्यको खसी बोका हो बोका त नहोला खसी नै होला होइन खसी 700 भन्दा तलले छैन त्यो 700 जिउँदोको जिउँदोको 700 हजुर 700 चाहिँ 55 हजुरले डिभाइड इन्टु गर्दाखेरि तपाईँहरूको 1700 भन्दाखेरि त लगभग 34 लाख जस्तो कारोबार हुँदो रहेछ है लगानी भनौँ न त्यति भयो भयो हजुर अनि ट्रान्जेक्सन कारोबार चाहिँ कति हुन्छ त्यति लगानी गर्दाखेरि अब बेच्दाखेरि चाहिँ यसमा अब काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ हजुर अनि यहाँको भाडा भयो होइन हजुर सबै कुरा कटाएर अब सधैँ यो चाहिँ दैनिक हो हजुर यो चाहिँ एउटा दसैँको बेलाको मात्रै भयो होइन हजुर हजुर यसमा चाहिँ यो दसैँको बिचमा चाहिँ अरू साथीहरूले पनि हामीसँग पैसा हुँदैन अलिअलि पैसा भनौँ भने अरूसँग पनि लिएर सेयर गरेर हजुर पनि गर्ने गरेको छ अब पोहोर चाहिँ घाटै भएको हजुर पोहोर घाटा भयो पोहोर 17 लाख घाटा भएको त्यस्तो किन भयो त पोहोर चाहिँ कोरोनाले गर्दा हामीले जति लिनु थियो लियो हजुर अरूले हामीलाई दिने मान्छेले चाहिँ हामीलाई उहाँहरूसँग चाहिँ अब घरखेत जे भए पनि धोका दिनु हुँदैन भनेर लाग्यो लास्टमा बेच्ने बेला 600 खसी रह्यो 600 खसी चाहिँ एउटा खसी बराबर 3000-2000 अनि 10 वटा जति चाहिँ मरेर गयो अब यहाँ ल्याएर जुन हिसाबले उनीहरूले खानपिन गर्दै घाँसपात पनि त्यो त्यो मिलेन तालमेल कुनै वातावरणै नै मिलेन हजुर जस्तै बाहिरबाट आइसकेको खसी चाहिँ
दस दिनभन्दा उता रहेपछि त्यसको मासुको इन्ट्रेस्ट पनि आउँदैन. जति आयो त्यही बेला सकियो, जति आयो त्यही बेला सकियो, त्यसरी नै गरेको छ. यसपालि नाफा कमाइएला भन्ने छ कि कस्तो छ? यतिखेरसम्म हजार बेच्दासम्म हजार खसी बोका बिक्री भएको भन्नु. अहिले चाहिँ मेरो सोचमा चाहिँ अब भोलि मेरो अलिकति आउनेछ हजुर. अब त्यो आएर करिब करिब पसलले लगिसक्नुभयो, पसलहरूले लगिसक्नुभयो. अब उपभोक्तालाई राम्रोसँग दिन सकियो भने हजुर अब यसपालि चाहिँ केटाहरूलाई दिएर दुई चार पैसा हुन्छ नै होला, कमाइएला भन्ने कमाइएला नै भन्ने छ अहिलेसम्म. हजुरको नम्बर पनि सेयर गर्नु भक्तपुर आसपासका अथवा काठमाडौँभित्रका दर्शकले. यो भिडियो हेर्दै गर्दा तपाईँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ. हजुरको नम्बर भनिदिनुहोस्. मेरो 98511 हजुर 00624. मेरो नाम जनक विष्ट, घर उदयपुर चौडण्डीगढी नगरपालिका हजुर बसा भन्ने ठाउँमा हजुर. अहिले खसी बोका यो राखेको ठाउँ, यो खसी बजारको लोकेसन पनि भनिदिनुहोस् कहाँनिर छ. यो खसी बजार चाहिँ अहिले कौशलटारा लुकनथलीको बिचमा पर्छ हजुर. र हामीलाई यता यहीँ यो बस्तीलाई चाहिँ लुकनथली वडा नम्बर 3 नै भनिन्छ. त्यसलाई चाहिँ अब यो पुलभन्दा उता वडा नम्बर अर्कै पऱ्यो, कौशलटार लुकनथली पऱ्यो, यतापट्टि चाहिँ कौशलटार पऱ्यो हजुर. लुकनथली आएर तपाईँलाई फोन गर्दाखेरि तपाईँले यसो बाटो देखाइदिइहाल्नु. मैले सकेको सहयोग गर्छु र मेरो इच्छा पनि एउटा के छ भने अब के पो लानु छ र होइन हजुर. एउटा पेसा हो, गरिहाल्यो सबै खुसी भइदिए हुन्थ्यो, सबैलाई राम्रै भन्ने भइदिए हुन्थ्यो भन्ने नै छ हजुर. हजुर अब करिब करिब 65 वर्षको उमेर भयो र अहिलेसम्म 52 सालबाट मैले काम गरेपछि आज कम्प्लेन चाहिँ मलाई आएको छैन अहिलेसम्म. लगभग 27 वर्ष जस्तो भएछ तपाईँ भयो भयो. यो पेसालाई निरन्तरता दिनुको कारण अब तपाईँले यो यही पेसामा भिज्नुभयो त्यही भएर छोड्न सक्नु भएन कि? पहिला यसरी भयो, आम्दानी पनि भइराख्यो के भयो? पहिला आम्दानी भएन हजुर. मलाई व्यापार व्यवसाय गर्न पनि मैले राम्रोसँगले जानिनँ. अब साथीभाइहरूसँग अब सबै कुरा त्यो व्यापारको लाइन कस्तो भन्ने कुरा पनि अलिक कमै थाहा भयो. त्यसले गर्दा मेरो करिब करिब 10 कट्ठा जग्गा चाहिँ बेचियो हजुर, उदयपुर बसा भन्ने ठाउँमा हजुर. 10 कट्ठा जग्गा बेचिसकेपछि चाहिँ अनि त्यस पछाडि एकदम यसमा लागेर त्यसैमा लागेर मैले त्यो 10 कट्ठा जग्गालाई फेरि फिर्ता गरेँ हजुर होइन. अनि त्यस पछाडि फेरि मैले छोराछोरीको यसो पढाइ दुःख सुख हजुर घर परिवारमा फेरि यसैबाट टर्दै गयो. अनि मैले आफूले पनि बुझ्दै गएँ अनि मलाई ग्राहकहरूले पनि राम्रोसँगले चाहिँ सहयोग गर्नुभयो होइन. उपभोक्ताको सहयोगले नै अहिले मेरो जीवनमा खुसी नै छु म. दुई पैसा आय आर्जन नै छ. घाटा भनेको चाहिँ वर्षमा एकपटक हुनसक्छ, नभए दुई पैसा नाफा नै छ. अनि राज्यलाई कर पनि राम्रै तिरेको छ, संस्था दर्ता गरेर बसिएको छ हजुर. हजुर सबै कुरा छ. संस्थाको चाहिँ अहिले शक्तिदेवी ट्रेडर्स हजुर. त्यो अन्तर्गत कारोबार भइरहेको हजुर, कारोबार भइरहेछ. दसैँ बाहेक अरू बेलामा चाहिँ तपाईँहरूले कति कति ल्याउनुहुन्छ? अरू बेला चाहिँ हामीले सामान्य नै हुन्छ हजुर. कति जति आउँछ भनौँ त? अब महिनामा त्यस्तै 600-700 हजुर. त्यो बेला पनि उदयपुर पूर्वदेखि पश्चिमसम्म होइन, पूर्वकै मात्रै र पश्चिमको मात्रै पश्चिम हजुर होइन सकेसम्म. अहिले पनि यो खोरभित्र हेर्दाखेरि इन्डियन खसी, कुनै बिमारी खसी, कुनै झोक्राको खसी हजुरहरूले पुरै यो भित्रदेखि मेरो मार्केट चेक गरे हुन्छ होइन. त्यस्तो फेला पार्नुहुन्न. नेपाली उत्पादनले पुग्दो छ त, तर बाहिरबाट त आइराखेका छन् नि, तिब्बतबाट चाइना भित्रिराखेका छ. नेपाली उत्पादन भनेको चाहिँ कसरी भने अब यो कोरोना हजुर, जब कोरोना सुरु भयो अनि भुइँचालो हजुर, यो भुइँचालोले र कोरोनाले गर्दा मान्छेहरूले गाउँ नै क्या हजुर, गाउँै राम्रो रहेछ, गाउँै समृद्धि बनाउनुपर्छ, गाउँमै गएर लाग्नुपर्छ भनेर अहिले धेरै आय आर्जन भएको छ हजुर कृषिमा. तर एउटै कुरा के छ भने सरकारले जतिखेर जसले कस्तो काम गर्छ त्यसको बारेमा चाहिँ लेखाजोखा छैन सरकारको क्या हजुर होइन. उसले राम्रो गर्दैछ कि उपभोक्तालाई ठग्दैछ कि, उसले कति वर्ष काम गर्यो होइन, उसको हैसियत के हो, कुन सुरुवातबाट काम गर्दैछ, त्यस्तो खालको चाहिँ त्यो चाहिँ छैन हजुर. त्यो चाहिँ अहिलेसम्म पाइएन, धेरै पटक भनियो पनि होइन हजुर. तर बाहिरबाट ल्याउँदा चाहिँ हामीलाई धेरै समस्या छ. कति मान्छेहरू अब सर र आफ्नो सामान लिएर हिँड्दाखेरि अब हरेक कुरा यो मिलेन त्यो मिलेन, ओभरलोड भयो भनेर अलिकति दुःख दिने काम चाहिँ सुरक्षाकर्मीबाट भइरहेछ. सबैबाट होइन हजुर, कहिलेकाहीँ त्यस्तो कहिलेकाहीँ हुन्छ. तर पहिला मैले गर्दा भन्दा चाहिँ अहिले परिवर्तन छ. अब अहिलेको चाहिँ सुरक्षाकर्मीहरू अलिक पढे लेखेका भाइहरू आए होइन. अनि अब हामीले भन्दाखेरि यो त दुःखले गरेको भन्दाखेरि ठिकै छ भन्ने चेक गर्ने अहिले चाहिँ राम्रै भइरहेछ, उहाँहरूबाट पनि सहयोग भइरहेछ. भक्तपुरको लोकन्थलीमा तपाईँहरूले यो व्यवसाय गरिराख्नु भएको छ,
यो बसोबास एरिया वरिपरिका छरछिमेकी अनि टोलवासीको कतिको साथ सहयोग अथवा गुनासो के छ तपाईँप्रति? पहिला चाहिँ खसी बजार राख्दाखेरि कस्तो नहोला के होला भनेर उहाँहरूले एउटा शङ्खाको घेराभित्र थिएँ म। हजुर हजुर। त्योभन्दा पछाडि चाहिँ यो शान्तिनगर टोल रोड रहेछ यहाँको, र उहाँहरूले चाहिँ मलाई ठुलो सहयोग पुर्याउनु भयो। हजुर। तपाईँले सुगर सफा पनि राम्रै गरिरहनु भएको छ, राम्रो गर्नुहोस्, एउटा व्यवसाय तपाईँको फलोस फुलोस् हजुर भनेर भन्नुभयो मलाई, र अहिले टोलवासीबाट मलाई ठुलो सहयोग छ। हजुर। र अहिले भइराखेको वडाध्यक्षले पनि आएर दुईपटक हेर्नुभयो, र उहाँले पनि भन्नुभएको छ अब यसलाई तपाईँले यो व्यवसायलाई अझ राम्रो गरेर जानुहोस्, सुगर सफा राम्रो गर्नुहोस् हजुर भनेर उहाँले पनि भनिरहनु भएको छ। र टोलवासीबाट पनि टोलवासीहरू मसँग त्यस्तो रुष्ट हुनुहुन्न, मेरो पेसासँग रुष्ट हुनुहुन्न, टोलवासीको सहयोग चाहिँ मलाई अहिले राम्रो छ। यो पहिला सरसफाइ नहुँदा गुनासो होला, त्यो तपाईँले चाहिँ व्यवस्थापन गरे होइन? पहिला चाहिँ खसी बजार यहाँ आयो भन्दा कस्तो मान्छे होला के होला, खसी बजार भनेको के हो, यसले राम्रो गर्ला नराम्रो गर्ला भन्ने खालको चाहिँ भावना यहाँ रहेछ। हजुर हजुर। अब त्यो भावना चाहिँ मैले भने अब काम गर्न मलाई पहिला दिनुहोस् होइन, अब तपाईँहरूसँगै घुलमिल भएर तपाईँहरूकै सहयोगबाट म बस्छु, मैले खराब काम गरेछु भने म यहाँबाट जाउँला, त्यसको लागि तपाईँहरूले हटाउनै पर्दैन भन्ने खालको कुरा मैले गरेँ। हजुर। यो बिचमा काम पनि रोकिएको थियो यो मार्केट बनाउँदाखेरि होइन, यहाँ चाहिँ खसी बजार राख्नु हुँदैन भन्ने खालको कुरा। यो ठाउँको भाडा पनि तिर्नुपर्छ के छ अहिलेसम्म? भाडा त राम्रै छ। हजुर। यो खाली जग्गा थियो, सबै निर्माण आफैले गरेको हो। हजुर। भाडा ठिकै छ, राम्रै छ, उहाँले हामीलाई सुविधै दिनुभएको छ, घर धनीले पनि जग्गा धनीले पनि। कति तिर्नुपर्छ यहाँको भाडा टोटलमा हो कि कस्तो छ? टोटलमा महिनाको 20,000 जस्तो पर्छ। 20,000 जस्तो हजुर होइन? हजुर। तपाईँहरूले अब नियमित कारोबार गर्ने भएर यो ठाउँ चाहिँ छोड्नु भएको छैन? छैन छैन, अब यो 7 वर्षको लागि एग्रिमेन्ट छ। हजुर। अब तपाईँलाई म सकेसम्म नबढाउँला। हजुर। अब बढाउँदा 5 वर्षमा बढाउँला भन्ने सर्त छ। हजुर। हुन्छ, हजुरले अब 27 वर्षदेखि खसी बोकाको कारोबार गरिराख्नु भएको छ है? हजुर। हामीसँग कुराकानी गरिदिनु भयो, आफ्ना अनुभवहरू चाहिँ सबैसँग बाँड्नु भयो। यहाँको खसी बोकाको व्यापार अझै फस्ट आओस्, खसी बोका चाहिनेले हजुरलाई सम्पर्क गर्न सक्नुहुने भयो, हामी नम्बर पनि राखिदिन्छौँ। हजुर। हजुरलाई धन्यवाद। ल, हजुरहरूले पनि मलाई यो मौका दिएर मेरो पेसा सम्बन्धी मलाई 2 शब्द बोल्न दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद, र फेरि पनि आइदिनु होला होइन? नमस्कार। र मैले राम्रा नराम्रा काम गरेको पनि निगरानी गर्नु होला, मैले नराम्रो गरेको रहेछ भने त्यसमा मलाई चाहिँ सल्लाह सुझाव पनि दिनुहोला। हजुर। होइन, मेरो मैले जति पनि दिइराखेका उपभोक्तालाई पनि म यही जानकारी गराउँछु, यो टेलिभिजनबाट मबाट कमी कमजोरी छ भने मलाई अझै सुधार्ने मौका दिनुहोस् होइन, मबाट तलमाथि भएको कुरालाई छ भने अझै म सुधारेर काम गर्छु, अब यही काममा हात हालिहालियो होइन? हस्। हुन्छ, हस् त, ल, धन्यवाद।